विराट विजन मीडिया प्रेजेंट्स। इस प्रोग्राम इज स्पोन्सर्ड बाय। यो भन्दा बढी अरु के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ। अब हामी सबैको चोइस। विराट हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी IVF निसन्तान उपचार पद्धतिको सेवा सहित हरेक धुलाईमा नयाँ झै चमक। लकी पावर वाश अब फैब्रिक ब्राइटनरको साथमा सुकिलो र चमकिलो धुलाईको लागि लकी डिटर्जेन्ट पाउडर एन्ड सोप। नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरकार समेटिन्छन्। हामी विकासको एजेन्डा उठाउँछौँ, अर्थतन्त्रको आधार स्तम्भ, पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्र इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको मुख्य विषयवस्तुतर्फ। नेपाली बजारमा अब स्वदेशी उत्पादन पेट्रोलियम पदार्थहरू प्रयोग गर्न थालेका छन्। नेपाल सरकारको नीति अनुसार नै स्वदेशमा उत्पादन गर्ने एकमात्र नेपालको पहिलो फौजीमा कम्पनीले विभिन्न ब्रान्डको पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएको छ। यसै बारेमा पेट्रोलियम पदार्थ नेपालमा भित्रिँदा कस्तो समस्या, कर आदि विषयवस्तु समेटिएको एक स्थलगत रिपोर्ट। नेपालकै पहिलो लुब्रिकान्ट उत्पादक कम्पनी फुजिमा आयल प्रालीले विभिन्न ब्रान्डका अटोमोटिभ र इन्डस्ट्रियल आयल उत्पादन गर्दै आएको छ। फुजिमा आयल प्रालीले विगत लामो समयदेखि अटोमोटिभमा कन्ट्रोल ग्रिज गियर आयल, इन्डस्ट्रियल आयलमा कन्ट्रोल सुपर पावर सुपर प्लस लगायतका गरी करिब 200 प्रकारका गुणस्तरीय लुब्रिकेन्ट उत्पादन गर्दै आएको छ। यस उद्योगका उत्पादन राम्रो, सस्तो, गुणस्तरीय भएकै कारण यसको माग दिन प्रतिदिन बढ्दै रहेको छ। नेपालमा लुब्रिकेन्ट बजारको 10% हिस्सा ओगटिरहेको यस कम्पनीको उत्पादन सवारी चालकहरू बीच लोकप्रिय रहेको छ। सस्तो तर गुणस्तरीय अनि अत्याधिक चिप्लो भएकै कारण आफ्नो सवारीमा कन्ट्रोल लुब्रिकेन्ट प्रयोग गर्ने गरेको सवारी चालक अग्रेश लिटेल बताउँछन्। यो कन्ट्रोल नै किन युज गर्नुभएको तपाईँले? यो अब इन्जिनको यो दर बनाउँछ, राम्ररी माइलेज दिन्छ तेलको पनि, त्यसले गर्दाखेरि हामी कन्ट्रोलै युज गरिरहेछौँ। कन्ट्रोल भनेको नेपालकै आफ्नै स्वदेशी भएकोले युज गरिरहेको। यसमा भनेको अब इन्जिन चाहिँ गाडीको तानहरू मात्रामा बढ्छ, चिल्लोपनाहरू भन्दा अलिक बढी छ। यसमा गुणस्तरीय लुब्रिकेन्ट उत्पादनमा विशेष जोड दिँदै आएको यस उद्योगले नेपालभरि आफ्नो उत्पादन पुर्याउन सफल भएको छ। नेपाली उत्पादनलाई प्रोत्साहन गर्न सरकारले विशेष योजना ल्याउनु पर्ने फुजिमा आयल प्रणालीका निर्देशक सुबोध कोइरालाको भनाइरहेको छ। उत्पादन हाम्रो वार्षिक हामीले कमसे कम 2000 केलको हामीले चाहिँ उत्पादन गरेर बिक्री वितरण गरिरहेछौँ। नेपालमा राज्यले जुन किसिमले चाहिँ यो कम्पनीहरू चाहिँ यहाँ सस्टेन हुनसक्छ, यसले चाहिँ नेपालको मागलाई चाहिँ पूर्ति गर्न सक्छ भन्ने कुराको विश्वास लिएर चाहिँ हामीले प्रमोट गर्ने हो भने हामी चाहिँ यो नेपालमा चाहिँ विदेशी कम्पनीहरूले यहाँ चाहिँ बिक्री वितरण गर्नु पर्दैन। नेपाली कम्पनी, नेपाली प्रोडक्ट, स्वदेशी उत्पादनले नै यो मार्केटलाई धान्न सक्ने चाहिँ छ भन्ने कुराको मलाई विश्वास छ। म सठिक शब्दमा के भन्न चाहन्छु भने नेपाली कम्पनीहरू यदि क्यापेबल छन् भन्ने गभर्मेन्टलाई लाग्छ भने उसले हामीलाई प्रोत्साहन गरेर यदि उत्पादन गरेर त्यसले हामीलाई चाहिँ नेपाली बजारमा चाहिँ यदि फैलिएर जान दिन्छ भने हामी एकदमै सकारात्मक रूपमा हामी अगाडि बढ्न सक्छौँ। विदेशी लुब्रिकेन्ट जत्तिकै गुणस्तरीय लुब्रिकेन्ट उत्पादन भए पनि कच्चा पदार्थ र तयारी उत्पादनमा 15% मात्रको फरकले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुने उहाँले बताउनुहुन्छ। उत्पादनको अवस्था अहिले हामीले सोचेको जस्तो राम्रो नै छ। हाम्रो प्रोडक्सनको प्रविधि, हाम्रो चाहिँ क्वालिटी, हाम्रो प्राइसिङ सबै चिज चाहिँ उनीहरूसँग कम्पिटेटिभ छ। क्वालिटीमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी धेरै नै हाम्रो स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ र प्राइसिङ पनि उनीहरूभन्दा कम्पिटेटिभ प्राइसिङ पनि छ।
त युज पनि भइरहेछ, डे टु डे युज जुन कन्जम्पसनको रेसियो छ त्यो बढी पनि रहेछ, तर पनि हामीले जुन किसिमको जति गर्नुपर्ने हो, जति हाम्रो माग हुनुपर्ने हो, त्यो चिज चाहिँ हामीले पाइरहेको छैन। यसको बेसिक कारण नै के हो भने कन्सेप्ट, नेपाली प्रोडक्टहरूलाई विश्वास नगर्ने जुन कन्सेप्ट नेपाली हाम्रो युजरहरूमा छ, त्यसले हामीलाई धेरै असर पारेको छ। नेपाली भूमिमा रहेका उद्योगहरूले राष्ट्र निर्माणमा हरेक तवरबाट सहयोग गरिरहेका हुन्छन्, तर यी उद्योगहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले विदेशी उत्पादनलाई भन्दा स्वदेशी उत्पादनलाई प्रयोग गर्ने नीति अवलम्बन गर्नु पर्दछ। मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन अहिले हालिस्? तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवायो हो भन्जा? मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा, त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न। मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न। नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट। अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच। संसारमा चुलबुले साथी नाच्यो, गप्पा गप्पै रमाइलोमा मन खुसीले हाँस्यो, सेन्चुरी गपा गप छ यस्तो खाइरहु जस्तो दुगडको उत्कृष्ट उत्पादन। यो व्यापारिक विश्रामपछि पालो भएको छ अटोमोबाइल्सको। न्यू होल्यान्ड ट्र्याक्टर पूर्वाञ्चलको आधिकारिक विक्रेता अटो प्यालेस प्रालीले कृषकहरूलाई ट्र्याक्टर बिक्री गर्दा सहजीकरण गरेर मात्र कृषकहरूलाई दिने गरेको छ। यसबाहेक साना सवारी साधन पेरेडुवाको पूर्वाञ्चल बिक्री गर्ने गरेको छ। हेरौँ कृषकहरूले प्रयोग गर्ने न्यू होल्यान्ड ट्र्याक्टरको अटो प्यालेस प्रालीका प्रबन्धक निर्देशक राजेश भट्टराईसँग गरेको कुराकानी। विभिन्न मोडेलका न्यू होल्यान्ड ट्र्याक्टर कृषकहरूले मन पराएका छन्। सन् 1907 अमेरिकाबाट ट्र्याक्टर उत्पादन सुरु गरेको न्यू होल्यान्ड ट्र्याक्टर हाल विश्वका 10 देशमा विभिन्न मोडलमा उत्पादन भइरहेका छन्। भारतको नोएडामा उत्पादन भएका विभिन्न मोडलका 32 हर्च पावरदेखि 60 हर्च पावरसम्मका विभिन्न मोडलहरू 30-32, 32-32, 35-10, 40-10, 45-10, 5500 र 6500 आदि लगायतका ब्रान्डका न्यू होल्यान्ड ट्र्याक्टरहरू अटो प्यालेस प्राली विराटनगरले पूर्वाञ्चलमा बिक्री गर्दै आएको छ। अटो प्यालेस प्राली विक्रमसम्म 2052 सालदेखि विराटनगरलाई केन्द्रबिन्दु मानेर पूर्वाञ्चलमा आफ्नो सेवा विस्तार गर्दै आइरहेको छ। नेपाली भूमिमा सुहाउँदो कृषकहरूले मन पराउने न्यू होल्यान्ड ट्र्याक्टरहरू गत आर्थिक वर्षमा 8500 बिक्री भएको थियो भने पूर्वाञ्चलमा मात्र 125 ट्र्याक्टरहरू बिक्री भएका छन्। यस ट्र्याक्टरमा विभिन्न सुविधा भएकोले अरू ट्र्याक्टरभन्दा फरक क्षमता बढी, अटो लिफ्टिङ भएकोले कृषकहरूले खेत सजिलै जोत्न सक्ने गुण भएको अटो प्यालेस प्रालीका म्यानेजर विदुर सुवेदीले बताउनु भयो। किसानको लागि वास्तवमा ट्र्याक्टर भनेको चाहिँ एग्रिकल्चर एउटा चाहिँ बेसमा काम लाग्ने चिजको सबैभन्दा ठुलो इम्प्लिमेन्टको रूपमा आउँछ होइन, कृषकको उसमा। र यसले चाहिँ कृषकलाई चाहिँ अरू अन्य ट्र्याक्टरहरूभन्दा पनि यसको चाहिँ अब जोताइको लागि अटोमेटिक बटम भन्ने छ, जसले गर्दाखेरि चाहिँ अरू अन्य ट्र्याक्टरहरूले या अन्य उसले इम्प्लिमेन्टहरूले जोते भन्दा यसले चाहिँ तपाईँको लगभग 15-20 मिनट टाइम चाहिँ एक बिघालाई कुनैले 1 घन्टा लाग्छ भने यसको 45 मिनटमा जोत्न सक्ने क्षमता भएको एउटा सिस्टम छ, जो चाहिँ दुनियाँको कुनै पनि ट्र्याक्टर कम्पनीमा छैन। त्यो चाहिँ हाम्रो ट्र्याक्टर न्यू होल्यान्ड ट्र्याक्टर कम्पनीसँग चाहिँ मात्रै प्याटर्न भएको चिज हो। सडक सुविधा भएकोले पूर्वाञ्चलमा अटोमोबाइल्सको भविष्य राम्रो छ। अटोमोबाइल्स पूर्वाञ्चलमा सङ्गठित हुँदै भेहिकल डिलर एसोसिएसनले बेला बेलामा विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेको छ। बजारमा हुने मूल्य अप्रतिस्पर्धाका कारण फरक फरक भएकोले एउटै मूल्य बनाउनु पर्ने भेहिकल डिलर एसोसिएसनका मोरङ उपाध्यक्ष राजेश भट्टराईले बताउनुभयो। ट्र्याक्टरको विषयमा हामीले यो नेपालको मार्केटमा न्यू होल्यान्ड ट्र्याक्टर लिएर आएका छौँ। ट्र्याक्टरमा भन्सार
माने खासै त्यस्तो प्रब्लम त देखेको छुइनँ. सरकारले चाहिँ सरकारले जुन अवलम्बन गरेको नीति छ त्यस नीति अनुसार लिनुपर्ने न्यूनतम भन्सार लिएर हामीलाई बिक्री गर्ने अवस्थामा राखेको छ. तर जुन बजारको प्रतिस्पर्धा छ त्यो चाहिँ अलिकति समस्याजनक मैले देखेको छु. बजारको प्रतिस्पर्धा चाहिँ त्यति राम्रो छैन. न्यू होल्यान्ड ट्र्याक्टर एउटा मल्टिनेसनल कम्पनीले बनाएको ट्र्याक्टर हो. यसमा अत्याधुनिक प्रविधि र गुणस्तरको प्रयोग गरिएर बना पाटपुर्जाहरू अत्याधिक गुणस्तरको प्रयोग गरेर बनाइएको छ. यस ट्र्याक्टरले प्रयोग गर्ने किसानहरूले मर्मत सम्भारको मारबाट बचेका छन्. धेरै टुटफुट्यो ट्र्याक्टरहरूमा आउँदैन र साथसाथै ट्र्याक्टरमा चलाउँदाखेरि लाग्ने जुन खर्च छ तेलको बचत अथवा चाहिँ अन्य चिजहरूको बचतमा पनि हाम्रो ट्र्याक्टरले धेरै दिने हुनाले हामीले जति पनि ट्र्याक्टर बजारमा दिएको छौँ प्रायः ट्र्याक्टरका कस्टमरहरू सन्तुष्ट पाएका छौँ. साथै हाम्रो मेन उद्देश्य भनेको चाहिँ ट्र्याक्टरलाई खरिद गर्ने किसानहरूलाई जानकारी गराउने, उहाँहरूलाई एडुकेट गराउने र यो ट्र्याक्टरबाट म्याक्सिमम भन्दा म्याक्सिमम ज्यादाभन्दा ज्यादा के उपयोगिता लिन सकिन्छ र त्यसलाई त्यसमा प्रयोग हुने विभिन्न उपकरणहरू कसरी जडान गर्ने तिर त्यस उपकरणबाट के फाइदा लिने समेत कुरामा हामीले हाम्रा किसानहरूलाई हाम्रो उपभोक्ताहरूलाई चाहिँ जानकारी गराएको हुनाले उहाँहरूले अत्याधिक फाइदा लिइराख्नु भएको छ र हाम्रो ट्र्याक्टर बजारमा सफलतापूर्वक बिक्री भइरहेको छ. अत्याधुनिक प्रणालीको अधिक गुणस्तरीय पाटपुर्जाबाट बनेको ट्र्याक्टरलाई अधिकतम कृषकहरूले उपयोग गर्न विभिन्न सहजीकरण गर्दै आइरहेको अटो प्यालेस प्रणालीका प्रबन्ध निर्देशक राजेश भट्टराईले बताउनुभयो. पूर्वाञ्चलमा अटोमोबाइलको अवस्था पहिलेको भन्दा अहिले धेरै सुधार भएको छ. बाटाघाटाहरू यातायातको सुविधाहरू भएको हुनाले अटोमोबाइलले निकै प्रगति गरेको मैले अनुभव गरेको छु. त्यही पनि विविध कुराहरूले गर्दाखेरि अझै अगाडि बढ्ने सम्भावना अटोमोबाइलको प्रशस्त रहेको छ र सायद निकट भविष्य र आउने दिनहरूमा अटोमोबाइलको स्थिति अझ सुदृढ हुने जाने मैले आशा राखेको छु. अटोमोबाइल्समा भन्नुपर्दाखेरि अहिलेको अवस्थामा मानिसहरू जो अटोमोबाइल खरिद गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू धेरै शिक्षित भइसक्नु भएको छ. प्रडक्ट के हो प्रडक्टको बारेमा जानकारी उहाँहरूले राख्नुहुन्छ. त्यही पनि अझ मैले चाहिँ चाहेको कुरा के हो भनेदेखि अटोमोबाइल सम्बन्धी अझ विस्तृत रूपमा ग्राहकहरूलाई र हाम्रो उपभोक्ताहरूलाई जानकारी गराउनु पर्ने अवस्था छ. अहिले ट्र्याक्टरमा के छ भने अन्य सवारी साधन जस्तो भन्सार महसुल सरकारले लिएको छैन. न्यूनतम भन्सार महसुलमा मात्रै आएको छ. ट्र्याक्टरमा सरकारबाट पाउनुपर्ने छुट पाइ नै राखेको छ. त्यसमा अनुदान मात्र नपाएको तर भन्सार छुटहरू भन्सारमा पाउने सहुलियतहरू पाइ नै राखेको छ. यदि सरकारले अनुदान दिन सके कृषिमा एउटा ट्र्याक्टरलाई सर्टन हर्स पावरको सीमा राखेर यो हर्स पावर यो शक्तिभन्दा तल्लो स्तरका ट्र्याक्टर चलाउने कृषकहरूले चाहिँ अनुदान पाउने व्यवस्था यदि सरकारले गर्ने हो भनेदेखिमा त्यो किसान नेपालको किसानहरूलाई असाध्यै राम्रो हुने छ. तर त्यस्तो अहिलेसम्म भएको छैन. एउटै छातामुनि साना सवारी साधनका पेरोडुवा फोर्स मोटर्सका जिप स्कुल बस डेलिभरी भ्यान एम्बुलेन्स तथा सर्भिसिङ समेत अटो प्यालेस प्रणालीमा सेवा सुविधाहरू पाइन्छ. मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा. त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न. मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न. पालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट. This program is sponsored by यो भन्दा बढी अरु के छ. अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ. अब हामी सबैको चोइस. हरेक धुलाईमा नयाँ झै चमक. लकी पावर वाश अब फैब्रिक ब्राइटनरको साथमा. सुकिलो र चमकिलो धुलाईको लागि लकी डिटर्जेन्ट पाउडर एन्ड सोप. जिल्ला विकास समिति मोरङले यस आर्थिक वर्ष 2066-67 जिल्लाका विभिन्न गाउँ विकास समितिमा विकास निर्माणका काम गरेको छ. यस आर्थिक वर्षमा जिल्ला विकास समिति मोरङले लक्ष्य गरे अनुरूप 91% काम पुरा भएको वार्षिक समीक्षामा जानकारी गराएको छ. भारतीय राजदूतावासको सहयोगबाट ठुल्ठुला योजनाका कामहरू मोरङ जिल्ला विकासमा भइरहेका छन्। हेरौँ यसै विषयमा केन्द्रित रहेर स्थानीय विकास अधिकारी पशुपति पोखरेलसँग गरिएको अन्तरसंवाद. जिल्ला विकास समिति मोरङले नेपाल सरकार र आफ्नो आन्तरिक स्रोतबाट मोरङका 65 गाविसमा सामाजिक तथा भौतिक विकासका कामलाई यस आर्थिक वर्षमा लक्ष्य गरे अनुरूप सम्पन्न गरेको छ.
जिल्ला विकास समिति मोरङले आर्थिक वर्ष 2066-67 को वार्षिक बजेट विनियोजित गरेको छ, जस अन्तर्गत आन्तरिक स्रोततर्फ रु 14,65,03,000 र नेपाल सरकारको केन्द्रीय अनुदान तथा अन्य दात्री संस्था निकायबाट रु 66,35,37,000 गरी कुल जिल्लाको विकास बजेट रु 81,41,00,000 आय व्ययको खर्च विनियोजन गरी कार्यान्वयन गर्ने लक्ष्य लिएको थियो। विगत आर्थिक वर्षदेखि नै सुरु भएको भवन निर्माणतर्फ भारतीय दूतावासको सहयोगमा सिस्मनी जहदा स्थित कृष्ण प्रसाद कोइराला सेवागुठी नर्सिङ क्याम्पसको दुई तले पक्की भवन, इटहरा गाविसमा रहेको सरस्वती उच्च माविको दुई तले पक्की भवन निर्माण र केराबारी स्थित मछिन्द्र उच्च माविमा तीन तले छात्रावास, कक्षा कोठा र पुस्तकालय भवन निर्माण कार्य 95% पूरा भएको छ। रङ्गेली गाविसमा नेपाल चर्खा प्रचारक गान्धी तुलसी कोल्ड स्टोर भारतीय दूतावासको सहयोगमा निर्माणको अन्तिम चरणमा पुगेको छ। उल्लेखित भवन निर्माणका लागि दूतावासबाट यस आर्थिक वर्षमा रु 6,65,83,000 खर्च भएको छ। कानेपोखरी लेटाङ सडक, केराबारी भोगटेनी सिंहदेवी सडक खण्ड लगायत जिल्लामा रहेका विभिन्न गाविसहरूमा 153 किलोमिटर जिल्ला विकास समिति मोरङले सडक मर्मत सम्भार गरेको छ। कुल 1,61,80,118 लगानी भएको उक्त सडकले 78,575 जना स्थानीय बासिन्दाहरूले प्रत्यक्ष फाइदा लिएका छन्। गत वर्ष 2066 र 67 को आर्थिक वर्षको वार्षिक बजेट विनियोजन गर्दा लक्ष्य अनुसार जिल्ला विकास समिति मोरङले त्यो लक्ष्य हासिल गर्न सफल भएको देखिन्छ। मोरङ जिल्ला एउटा यस्तो हो जुन चाहिँ दुईवटा धरातलीय स्वरूपमा रहेको देखिन्छ। देखि उत्तरतर्फ पहाडी मुलुक छ, जहाँ चाहिँ विकासका गतिविधिहरू त्यहाँका मान्छेले देख्न नपाएको अवस्था थियो गत वर्ष। यसै विषयमा केन्द्रित रहेर आज हामी जिल्ला विकास समिति मोरङका स्थानीय विकास अधिकारी पशुपति पोखरेलसँग केही कुराकानी गर्न गइरहेको छौँ। तपाईँले अघि नै उल्लेख गर्नुभयो, हामीले आर्थिक वर्ष 2066-67 हामीलाई प्राप्त भएको विभिन्न शीर्षकबाट बजेटहरू प्राप्त हुन्छ। जस्तो तपाईँलाई उदाहरणको लागि भन्नुपर्दाखेरि स्थानीय विकास मन्त्रालयले हामीलाई अनुदान दिन्छ, पुँजीगत अनुदान हामी प्राप्त गर्छौँ, विकास अनुदानको रूपमा पुँजीगत पनि हुन्छ र त्यसपछि प्रशासनिक पनि अनुदान प्राप्त गर्छौँ। त्यसै गरी LGCDP भन्ने कार्यक्रम छ, त्यो कार्यक्रमबाट हामी रकम प्राप्त गर्छौँ। कृषि सडकको लागि हामीले रकम प्राप्त गरेका हुन्छौँ। साना सिँचाइको लागि पैसा प्राप्त गरेका छौँ हामीले। खानेपानी तथा सरसफाइ शीर्षकमा पनि हामीले रकम प्राप्त गरेका हुन्छौँ। त्यसै गरी आदिवासी जनजाति, पिछडा वर्ग, मुस्लिम तथा मधेसी समुदाय र दलित वर्ग उत्थान समन्वय समितिको लागि पनि केन्द्रबाट हामीले रकम प्राप्त गरेका हुन्छौँ र हामीसँग हाम्रो आफ्नै आन्तरिक स्रोतबाट पनि केही रकम हामीले जुटाएका हुन्छौँ। यो सबै टोटल गर्दाखेरि हाराहारी आर्थिक वर्ष 66-67 हामीसँग जम्मा 81 करोड रुपियाँको जिल्ला विकास समितिको आफ्नो कुल बजेट थियो र 81 करोडको कुल बजेटमध्ये हामीले 91.8% रकम चाहिँ खर्च गर्न सकेका छौँ गत आर्थिक वर्षमा र 9% रकम चाहिँ हामीले खर्च गर्न सकेनौँ, किनभने विभिन्न कारणले गर्दाखेरि 9% रकम हाम्रो फ्रिज भएर गएको छ। त्यो हाम्रो मात्रै होइन, जिल्ला विकास समिति मोरङको मात्रै होइन, अधिकांश जिल्ला विकास समितिको 9-10% 10-12-15% रकम फ्रिज भएर जान्छ। तपाईँले एकपल्ट भन्नुभएको थियो पहाडी क्षेत्र जहाँ चाहिँ अहिलेसम्म बाटो नपुगेको ठाउँमा पुर्याउन सफल हुनु अत्यन्तै राम्रो काम हो, जहाँ चाहिँ त्यो हुनै नसक्ने काम। अधिकांश रकम हामीले सडक निर्माणमै खर्च गरेका छौँ। जिल्लाको स्थिति के छ, थुप्रो बाटो छ हामीसँग, लगभग 3,000 जति बाटो छ मोरङ जिल्लामा, 1500 बाटोहरू चाहिँ हामीले इन्क्लुड गरेको छ, अझै 1500 बाटो हामीले राख्नै बाँकी छ। त्यसैले सबभन्दा ठुलो कुरो हामी के छ भने हाम्रो लगानी भनेको बाटोमै छ र जनताको इच्छा चाहना पनि बाटोमै छ, किनभने बाटो भन्ने बित्तिकै बजारमा भएका चाहिँ मतलब उत्पादनहरूलाई सहरसम्म लान सकियो, होइन, बिरामी भएको मान्छे अस्पतालसम्म बजारसम्म आउनु सहज पुग्यो। त्यसैले मान्छेलाई सबभन्दा पहिले के चाहिन्छ भन्ने बित्तिकै मान्छेले बाटो नै भन्छ र हामी पनि के छ भने अहिले गत आर्थिक वर्ष 66-67 हामीले गरेको काममा चाहिँ सडक निर्माणमा बढी प्राथमिकता दिएको, बढी रकम खर्च भएको र हामीले खास गरेर पहाडीका गाउँ विकास समितिहरू जुन मोरङमा बाहिरको मान्छेहरूलाई हेर्दाखेरि मोरङ सुगम जिल्ला देखिन्छ, तर यहाँ तपाईँलाई 4-5 वटा 5-7 वटा गाउँ विकास समिति, याङसिला भयो, पार्टी भयो, वारङ्गी भयो, भोगटेनी भयो, सिंहदेवी भयो, यी गाउँ विकास समितिहरू चाहिँ पहाडी जिल्लामा पर्छन्, जहाँ अहिले पनि निर्बाध रूपमा गाडी जान सक्दैन, 12 महिना गाडी चलाउने स्थितिमा हामी पनि पुगेका छैनौँ, तर यी गाउँ विकास समितिमा हामीले अब हिउँदमा चाहिँ गाडी पुऱ्याइसकेका छौँ। यो गाडी पुर्याउने स्थिति भयो र हाम्रो सफलतामा कहाँनिर कुन चाहिँ पार्टमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने क्रममा चाहिँ तपाईँले पनि गएर हेर्नुभयो भनेदेखि कानेपुरदेखि तपाईँको लेटाङसम्मको बाटो जुन हामीले ग्राभल गरेको छ, करिब करिब 10-12 लाख रुपियाँ खर्च गरेको छौँ, त्यो A1 ग्राभल छ, असाध्यै राम्रो ग्राभल गर्नुभएको छ उहाँहरूले र ग्राभल बाटो भन्ने बित्तिकै बाटोको सबभन्दा ठुलो दुश्मन भनेको पानी हो, पानी जम्ने बित्तिकै बाटो बिग्रिन्छ र पानी नजमोस् भन्ने उद्देश्यले त्यो उपभोक्ता समितिले त्यहाँ 1-2 जना मान्छे चाहिँ हेर्ने मान्छे पनि हेरालु मान्छे पनि राख्नु भएको छ, जसले बाटोमा जमेको पानीलाई तत्कालै निकास गरिदिइहाल्छ र त्यो खाल्डाखुल्डी परेको ठाउँमा चाहिँ तुरुन्तै उसले चाहिँ त्यहाँबाट ग्राभल निकालेर त्यहाँ हालिहाल्छ। त्यसैले यो बाटो
रानी पोखरी के काने पोखरी देखि लेटाङसम्मको बाटो र अर्को तपाईँलाई केराबारीसम्मको बाटो खोर्सानीबाट केराबारीसम्मको बाटो यो दुईवटा बाटो चाहिँ हामीले नमुनाको रूपमा अहिले देखाएछौँ हामी र खास गरेर पहाडसम्म पुग्ने जुन बाटो हामीले बनायौँ त्यसबाट चाहिँ हामी कमसेकम पहाडलाई चाहिँ तराईसम्म र पहाडलाई चाहिँ सदरमुकामसम्म जोड्ने जुन हामीले सफलता हासिल गरेको छौँ त्यो चाहिँ हाम्रो लागि चाहिँ धेरै धेरै ठुलो कुरा हो। त्यसमा अलिकति हामी अलिक फरक प्रसङ्गतिर जाउँ। यो जिल्लामा विभिन्न खालका दात्री निकायहरू पनि आउने गरेका छन् र भारत सरकारको सहयोगबाट विभिन्न स्कुलहरू 10+2 त्यो लगायत विश्वविद्यालयका बाटाहरू निर्माण र कोल्ड स्टोर र विभिन्न खालका विकासका निर्माण भइरहेका छन्। यो भारतीय दूतावासको सहयोगमा हामी अहिले पाँचवटा रनिङमा पाँचवटा योजना चाहिँ हाम्रो चाहिँ कार्यान्वयनमा गइरहेको छ। जस्तो तपाईँलाई पाँचवटा मध्ये एउटा चाहिँ गत वर्ष हामीले सक्यौँ 65-66 सक्यौँ। त्यो भनेको चाहिँ हात्तीमुढामा मनमोहन पोलिटेक्निक छ, त्यो राजमार्गबाट मनमोहन पोलिटेक्निकसम्म जाने बाटोमा चाहिँ पिच गरेर छ त्यो भारतीय दूतावास सहयोगमा। त्यो काम हामीले सम्पन्न गरिसक्यौँ। त्यसका अलावा पाँचवटा योजना चाहिँ अहिले अनुभव हुन्छ। एउटा योजना चाहिँ पूर्वाञ्चल विश्वविद्यालय चाहिँ तपाईँले गोठगाउँमा राजमार्गदेखि पूर्वाञ्चल विश्वविद्यालयसम्म जाने बाटो जुन हाफ रिङ रोड टाइपको छ यु सेपमा छ, त्यो बाटो हामीले करिब करिब सम्पन्न गरिसकेका छौँ। त्यसको जानकारी पनि भारतीय दूतावासमा पढाइसकेका छ। र दुईवटा विद्यालय भवनहरू निर्माण गर्दैछौँ, एउटा केराबारीमा छ र एउटा इटारामा छ। यो दुईटै विद्यालय भवन पनि हामी करिब करिब मोर देन 80% हामीले काम सकिसकेका छ र यो पनि सम्पन्न हुने स्थितिमा छ। त्यसै गरी सिसवानी जहाजामा कृष्णप्रसाद कोइराला गुठी छ, त्यो गुठीको भवन पनि सम्पन्न भइसकेको छ र त्यहाँ चाहिँ 24-25 लाख रुपियाँ अझै हामीलाई थप प्राप्त भएको छ। त्यहाँको फर्निचर किन्नको लागि, कम्प्युटर किन्नको लागि थप प्राप्त भएको छ। त्यसको लागि पनि हामीले चाहिँ अगाडिबाट त्यो काम पनि अगाडि बढाइरहेछौँ। जिल्ला विकास समिति मोरङको अगुवाईमा यो आर्थिक मोरङ आर्थिक योजना अब त्यसको कार्यान्वयन पक्ष कस्तो भइरहेको छ? विभिन्न राजनीतिक दलको केन्द्रीय पदाधिकारीहरू, जिल्ला स्थित राजनीतिक दलका प्रमुखहरू, मोरङ समाज जो काठमाडौँमा बसेका छ उसले धेरै कामहरू गराएको छ मोरङको लागि, मोरङ समाजका पदाधिकारीहरू, पत्रकार साथीहरू सबैलाई सम्मिलित गरेर करिब करिब 130 जनाको उपस्थितिमा हामीले एउटा गोष्ठीको आयोजना गरेका थियौँ। त्यसको आयोजकको रूपमा जिल्ला विकास समिति मोरङ, विराटनगर रूप महानगरपालिका र उद्योग सङ्गठन र व्यापार सङ्घ, यो चारवटा संस्थाहरू सहभागी भएर हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ र त्यसमा सबै सभासदहरू, 9 जना सभासदलाई हामीले आमन्त्रण गरेका थियौँ। 9 जना सभासद त्यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको समेत उपस्थितिमा विराटनगर घोषणापत्र 2067 भनेर 13 बुँदे घोषणापत्र जारी भएको थियो त्यतिखेर। र त्यो जारी यो मोरङको एजेन्डा हो, यो मोरङका सबै व्यक्तिहरूको चाहना यही हो र यही अनुसारले हामी अगाडि बढ्नुपर्छ भनेर एउटा डकुमेन्ट पनि हामी तयार गरेका छौँ, त्यो सहित हामी उपस्थित हुन्छौँ। जिल्ला विकास समिति मोरङले यस आर्थिक वर्ष 2066-67 सञ्चालित कार्यक्रमहरूको समग्र भौतिक प्रगति 91.8% हासिल गरेको छ। मोरङ जिल्लाको एकीकृत दिगो विकासका लागि मोरङ जिल्लाबाट प्रतिनिधित्व गर्ने 9 जना सभासद, विभिन्न राजनीतिक दलका केन्द्रीय पदाधिकारीहरू, जीविसाका पूर्व सभापतिहरू, मोरङ समाजका पदाधिकारीहरू, उद्योगी व्यापारीहरू, अर्थविद तथा बुद्धिजीवीहरू, जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू तथा पत्रकार गरी जम्मा 140 जनाको सहभागितामा 13 बुँदे विराटनगर घोषणापत्र जारी गरी जिल्लाको दिगो विकासका लागि सबै क्षेत्रको सहयोग र समन्वय विस्तार समेत यस आर्थिक वर्षमा सम्पन्न गरेको छ। हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई हवस् त इन फोकसको आजको अङ्क यति नै विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार। यो भन्दा बढी अरु के छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ। अब हामी सबैको चोइस। विराट हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी IVF निसन्तान उपचार पद्धतिको सेवा सहित हरेक धुलाईमा नयाँ झै चमक। लकी पावर वाश अब फ्याब्रिक ब्राइटनरको साथमा सुकिलो र चमकिलो धुलाईको लागि लकी डिटर्जेन्ट पाउडर एन्ड सोप।